नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 6वटा प्रदेशमा ग्रामीण उद्यम र आर्थिक विकास आयोजना कार्यक्रम लागू, रोजगारी अभिवृद्धि गर्ने विश्वास, कृषक र कृषि व्यवसाय व्यावसायिक बन्ने अपेक्षा। बैतडीको डिला सैनी गाउँपालिकामा विद्युत विस्तारका लागि ल्याइएका सामग्री अलपत्र, समयमा पोल नठडिँदा सामग्री स्थानीयको खेतबारीमा प्रयोग हुँदै। बजेट पारितको विषयलाई लिएर जुम्लाको चन्दननाथ नगरपालिकाका नगर प्रमुख र उपप्रमुख बीचको विवाद सतहमा, बजेट कार्यान्वयन हुन नसक्दा सेवाग्राही मारमा। प्रविधिको प्रयोगसँगै आरण व्यवसाय लोप हुँदै पेसा नै सङ्कटमा पर्न थालेपछि रूपन्देहीको तिलोतमा नगरपालिकाद्वारा आधुनिक उपकरण वितरण, व्यवसायी खुसी। र कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा बन्यो ठूलो लगानीको पुल, स्थानीय दङ्ग, अन्य विकासका आयोजना निर्माण गर्ने पालिकाको दावी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। 2077 पौष 6 मा नेपाल सरकार र विश्व बैंक बीच ग्रामीण उद्यम र आर्थिक विकास आयोजनाका लागि वित्तीय सम्झौता पत्रमा हस्ताक्षर भयो। अर्थ मन्त्रालयमा भएको कार्यक्रममा 8 करोड अमेरिकी डलर अर्थात् 9 अर्ब 50 करोड रुपैयाँ बराबरको आयोजनामा हस्ताक्षर गरेर ग्रामीण कृषि उत्पादनको बजार पहुँच र ग्रामीण उद्यमशीलताको प्रवर्धन गर्दै कोभिड महामारीपछिको आर्थिक पुनरुत्थानलाई अभिवृद्धि गर्ने लक्ष्य राखिएको थियो। आयोजनाले ग्रामीण उत्पादक समूह र बजारबीच उत्पादनशील साझेदारीको सहजीकरण गर्दै मूल्य अभिवृद्धि तथा रोजगारी अभिवृद्धि गर्ने विश्वास गरिएको छ। अहिले यो आयोजना कर्णाली प्रदेश बाहेक सबै प्रदेशमा लागू भएको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। कर्णाली प्रदेश बाहेक प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा कार्यान्वयन गर्ने सम्झौता अनुसार प्रदेशका सबै जिल्लालाई मध्यबिन्दु हुने गरी अहिले धनकुटा, बर्दिवास, भुटवल र डडेलधुरामा आर्थिक करिडोर स्थापना भएका छन्। ग्रामीण उत्पादन साझेदार मार्फत कृषकको बजार आबद्धता सुनिश्चित गर्ने, संघीय संरचनामा ग्रामीण उद्यम पर्यावरणको प्रवर्धन गर्ने र कोभिड-19 को असहज परिस्थितिबाट अवरुद्ध खाद्य श्रृङ्खला तथा ग्रामीण अर्थतन्त्रको पुनर्स्थापना र रोजगारीका अवसर सृजना गर्ने जस्ता उद्देश्य बोकेको आयोजनाको अवधि 5 वर्षको रहनेछ। रोजगारीका सिर्जनाहरू, कृषिको उद्यम व्यावसायिकता मार्फत रोजगारका
अवसरहरू सिर्जना गर्ने यसको उद्देश्य रहेको छ। र वित्तीय व्यवस्थापनतर्फ पहिलो 5 वर्षको लागि 120 मिलियन US डलरको सम्झौता भएको छ। यो भनेको 14 अर्ब 40 करोड नेपाली रुपियाँ बराबरको 5 वर्षको लागि सम्झौता भएको छ। आयोजनाको जम्मा लागत 120 मिलियन अमेरिकी डलर अर्थात् 14 अर्ब 40 करोड छ। तराई अन्नको भण्डार भए पनि प्रदेश 2 का जिल्लामा अझै किसान निर्वाहमुखी र परम्परागत कृषिमा नै अल्झिरहँदा जीविकोपार्जनको लागि समेत धौधौ परिरहेको छ। यता आयोजनालाई सफल बनाउन महोत्तरीका संघीय सांसद गिरिराज मणि पोखरेलले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता समेत जनाएका छन्। यो हाम्रो प्रदेशको लागि, यो बर्दिवासको लागि, नगरको लागि यो खुसियालीमा सहभागी हुँ भनेर म आएको छु। मैले उहाँले पठाउनु भएको मेल पनि राति 10:30 भोटिङमै थियौँ हामीले। त्यहाँबाट गएर त्यो पढ्न भ्याउने खालको सिन थिएन, बिहान 7:30 को फ्लाइट थियो। त्यसैले मैले डिटेलले हेरेको छैन। मैले तपाईँलाई भन्नुपर्छ, मैले हेरिसकेर मलाई लागेका कुरा उहाँहरूलाई म पठाउँछु, या म अर्को पटक आएको बेला पनि म यो चाहिँ फिडब्याक आफ्नो तर्फबाट दिन्छु। वास्तवमा नै कृषक र कृषि पेसालाई व्यवसायमुखी बनाउन ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भन्दै स्थानीय तहका जनप्रतिनिधिले आयोजनासँग नजिक रहेर सर्वसाधारणलाई लाभग्राही बनाउने योजना बनाएको छ। यहाँ कृषि र कृषिसँग काम गर्ने मध्यस्थकर्ताहरूको क्षमता अभिवृद्धि गर्ने, स्थानीय सरकारहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने भन्ने कुरा त उहाँको कार्यक्रममा म देख्दछु। तर वास्तवमा आज एकदम बेसमा गएर कृषकहरूको मनोविज्ञानलाई चेन्ज गर्नुपर्नेछ। हामीले वास्तवमा क्षमता अभिवृद्धि गर्ने चाहिँ ती उत्पादक शक्तिहरूलाई नै हामीले चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ। ग्रामीण उत्पादन साझेदार मार्फत कृषकको बजार आबद्धता सुनिश्चित गर्न 40 मिलियन डलर छुट्याएको छ भने संघीय संरचनामा कृषि उद्यम पर्यावरणको प्रवर्धन गर्न 8 मिलियन डलर विनियोजन गरिएको छ। आयोजनाले 940 उत्पादक संस्था, 100 साना तथा मझौला उद्यम, 2400 साना उत्पादक कृषक तथा ग्रामीण उत्पादक, 5700 अल्पकालीन ग्रामीण रोजगारी, कोभिड-19 प्रतिकार्य, कृषक, पालिका स्तर कृषि तथा पशुपन्छी सेवा केन्द्रको स्थापना र बजार तथा मूल्य श्रृङ्खलाको पूर्वाधारबाट 3500 कृषक लाभान्वित हुने आयोजनाले प्रारम्भिक लक्ष्य लिएको छ। विकट जिल्लामा हुने पूर्वाधार निर्माण समयमा सम्पन्न भएको कुनै रेकर्ड छैन। हरेक पटक केही न केही समस्याले पूर्वाधार अघि बढ्न सकेको पाइँदैन। अधिकांश समय त निर्माण व्यवसायीको लापरवाहीले नै काम अघि बढ्न सकेको पाइँदैन। निर्माणका लागि आवश्यक सामान त पुग्छन्, तर समयमा निर्माण सुरु नहुँदा सामग्री बिग्रिने अवस्था भइसकेको हुन्छ। स्थानीय सरकार नै बेखबर जस्तो बनिदिँदा नागरिकले पूर्वाधार बनेपछि पाउने सुविधाबाट वञ्चित हुनुपर्दछ। प्रसङ्ग बैतडीको हो, जहाँ विद्युत विस्तार गर्ने नाममा सामग्री पुगेको लामो समय भइसकेपछि पोल ठडेर विद्युत विस्तार हुन सकेको छैन। उल्टै सामग्री चोरी हुने र खिया लाग्न थालेका छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। ठडिनुपर्ने यी विद्युतका पोल यसरी भुइँमा तिर्स्याएको छ। विद्युत जोड्न आवश्यक सामग्री पनि यसरी खाली जग्गामा असरल्ल फालिएको छ। यी सबै सामग्री बिग्रिएका होइनन्, यी त नयाँ सामग्री हुन्। तर विद्युत विस्तार गर्ने ठेकेदारले समयमा नै काम नगर्दा यसरी पोल खोलामा बगरमा देख्न सकिन्छ। अझ केही तार र पोल त स्थानीयले खेतबारीमा बार लगाउन लगेका छन्। खोलामा तार बगिरहेको छ। गाडेका पोल पनि ढल्ने क्रममा छन्, तर अहिलेसम्म पनि विद्युत विस्तार हुन सकेको छैन। हाम्रो त्यहाँ वडाको सवालमा हाम्रो वडामा जो त्यो खम्बा गाडेका छन्, ती खम्बा सबै ढलेर तहस नहस भएका छन्। तारहरू तानेका छन्, तार तान्ने बेलामा कोही बाङ्गा कोही टिङ्गा त्यत्तिकै मतलब लथालङ्ग भएका छन्। लाइन छाडेको छैन, त्यो एकदमै लापरवाही गरेको देखिया छु मैले। त्यो तुरुन्तै खम्बालाई ठिक तयार पारेर तार सुचारू ढङ्गले हाम्रो विद्युत चाहिँ छिटोभन्दा छिटो गरिदियो भने अँध्यारोबाट उज्यालोमा जान्थ्यो कि भन्ने हामीले अवधारणा लिएका छौँ। र त्यसका साथसाथै ठेकदारले तुरुन्तै काम गर्नु
पर्नेछ भन्ने मेरो मान्यता छ। ढिलासैनी गाउँपालिकाका वडा नम्बर 1, 4 र 7 का सबै ठाउँमा विद्युत विस्तार हुन बाँकी छ भने अन्य वडामा पनि पूर्ण रूपमा विद्युत विस्तार भएको छैन। गाउँपालिकाभित्र विस्तार हुन बाँकी रहेका सबै ठाउँमा विद्युत विस्तार गर्ने भनेर 1.5 वर्ष अघि अमृत कन्स्ट्रक्सन बझाङसँग विद्युत प्राधिकरण कार्यालय अत्तरियासँग ठेक्का सम्झौता भएको थियो। तर ठेकेदारले पोल र तार ल्याएर थुपार्ने बाहेक काम गरेको पाइँदैन। बिचैमा काम गर्न छाडेपछि विद्युत सामग्री अलपत्र परेका छन्। स्थानीय भने काम अलपत्र परेको भन्दै गाउँपालिकासँग गुनासो गर्छन्। विद्युतमा सङ्घीय सरकारको ठेक्का हुने भएकाले गाउँपालिका भने विद्युत विस्तार सम्बन्धी ठेक्काका विषयमा अनभिज्ञ छ। नेपालीमा विद्युत लाइन प्रसारणको लागि विद्युत प्राधिकरणले टेन्डर बोलपत्र गरेको तर हालसम्म पनि कुनै पनि काम नभएको, यो काम लापरवाहीपूर्ण रहेको र यसले यो काम विद्युत प्रसारण काम अहिलेसम्म सम्पन्न नभएको, सम्बन्धित कार्यालयमा बुझ्दा पनि कुनै पनि खालको हामीलाई कुनै पनि खालको त्यस्तो प्रतिक्रिया नआएको। यो कार्यलाई छिटो छरितो सम्पन्न गरिदिनु हुन सम्बन्धित कार्यालय तथा सरकार पक्षसँग म माग गर्न चाहन्छु। जनप्रतिनिधिले भने सबै ठाउँमा विद्युत सुविधा पुर्याउने प्रतिबद्धता गर्ने गर्छन्, तर ती सुविधा काम गर्ने मान्छेको लापरवाहीका कारण अलपत्र पर्ने गरेको छ। ढिलासैनीमा विद्युत विस्तारको कामका विषयमा विद्युत प्राधिकरण शाखा बैतडी पनि अनभिज्ञ नै छ। जिल्ला शाखामा विद्युत जडान सम्पन्न भएपछि मात्रै मिटर बक्स जडान र महसुल बुझाउनका लागि हस्तान्तरण गरिनेछ। लाभान्वित हुने क्षेत्रका नागरिक भने गाउँपालिकाले चासो नलिएको बताउँछन्, तर पालिका भने आफूले पहल गरिरहेको दावी गर्छ। यहाँको एउटा विडम्बना नै के भन्छ भने विद्युत सम्बन्धी काम गर्ने को ठेकेदारहरूको पनि हामीसँग सम्पर्कमा छैन। नाम मात्र सुनिन्छ, त्यो फिल्डमा पनि देखिन्न। यहाँ आफैले यहाँको पब्लिकले आफूलाई आवश्यक भयो भने कहाँबाट पोल खोजेर कहाँबाट तार खोजेर त्यसरी अब जडान गरिरहेको छ। र ठेकेदारले गरेका कामहरूमा पनि अस्ति मात्र गरेको काम पनि हिजो अस्तिको राहुहरूले सबै पोलहरू ढलेर मानवीय क्षति त भएको छैन, तर झन्डै बसिया छ। त्यस्तो स्थितिमा भएको छ। हामीसित कुनै किसिमको कोर्डिनेसन नभएर हामीले को हो के हो भनेर पनि केही गर्न सकिरहेको छैन। उहाँहरूले या त कोर्डिनेसन गर्नु पऱ्यो, त्यसमा हामी पनि सहयोग गर्छौँ, होइन भने पनि समयमा काम गरिदिनु पऱ्यो भन्ने मेरो चाहिँ आग्रह छ। ढिलासैनीमा विद्युत विस्तार गर्नका लागि 1.5 वर्ष अघि विद्युत प्राधिकरण अत्तरियासँग ठेकेदार कम्पनीको ठेक्का सम्झौता भएको थियो। सम्झौता बमोजिम काम भने हुन सकेको छैन, तर विद्युत प्राधिकरण अत्तरियाले भने आगामी दशैंसम्म काम सम्पन्न भइसक्ने जनाएको छ। तर ठेक्का सम्झौता भएको अमृत कन्स्ट्रक्सनका सञ्चालक भानुभक्त जोशी भने विद्युत प्राधिकरणबाट सामान नै नपाइएकाले काम सम्पन्न गर्न नसकेको बताउने गर्छ। विद्युतको ठेक्का सामान प्राधिकरणले दिने र काम ठेकेदारले गर्ने भन्ने कुरा सत्य हो, तर ठेकेदारले अहिलेसम्म पाएका सामानको राम्रो सदुपयोग गरिदिएको भए केही ठाउँमा त विद्युत बल्थ्यो नि भन्दै स्थानीय प्रश्न गरिरहेका छन्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 6वटा प्रदेशमा ग्रामीण उद्यम र आर्थिक विकास आयोजना कार्यक्रम लागू, रोजगारी अभिवृद्धि गर्ने विश्वास, कृषक र कृषि व्यवसाय व्यावसायिक बन्ने अपेक्षा। बैतडीको ढिलासैनी गाउँपालिकामा विद्युत विस्तारका लागि ल्याइएका सामग्री अलपत्र, समयमा पोल नठडिँदा सामग्री स्थानीयको खेतबारीमा प्रयोग हुँदै। बजेट पारितको विषयलाई लिएर जुम्लाको चन्दननाथ नगरपालिकाका नगर प्रमुख र उपप्रमुख बीचको विवाद सतहमा, बजेट कार्यान्वयन हुन नसक्दा सेवाग्राही मारमा। प्रविधिको प्रयोगसँगै आरण व्यवसाय लोप हुँदै पेसा नै सङ्कटमा पर्न थालेपछि रूपन्देहीको तिलोतमा नगरपालिकाद्वारा आधुनिक उपकरण वितरण, व्यवसायी खुसी। र कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा बन्यो ठूलो लगानीको पुल, स्थानीय दङ्ग, अन्य विकासका आयोजना निर्माण गर्ने पालिकाको दावी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब
अट्नेछ सबैको खबर। यो हो पालिका खबर। जुम्लाको चन्दननाथ नगरपालिकामा नगर प्रमुख र उपप्रमुख बीचको विवाद सतहमा आएको छ। चालु आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्ने समयदेखि नै दुईजना बीच विवाद उत्पन्न हुँदा त्यसको असर सेवाग्राहीले भोगिरहेका छन्। नयाँ आर्थिक वर्ष सुरु भएसँगै सार्वजनिक सेवा प्रवाह सुरु हुनुपर्ने भए पनि नगर प्रमुख र उपप्रमुखको विवादले नगरपालिकाका सबै काम ठप्प छन्। विकास निर्माणका योजना प्रभावित भएका छन्, तर नगर प्रमुख र उपप्रमुख दुवैलाई कुनै सुर्ता भएको पाइँदैन। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। केही समय यता जुम्लाको सदरमुकाम खलङ्गा बजारमा रहेको चन्द्रनाथ नगरपालिकाका सेवाग्राही नगरपालिकाबाट प्राप्त हुने सेवा पाउनबाट वञ्चित भएका छन्। नगर प्रमुख र उपप्रमुख बीचको विवादका कारण नगरपालिकाको सबै सेवा अवरुद्ध भएको छ। नागरिकता सिफारिसदेखि घरजग्गा राजस्व सङ्कलनका सेवा ठप्प हुँदा सेवाग्राही प्रभावित भएका छन्। राजस्व परामर्श समितिको बैठक नबसेर राजस्व सङ्कलन दर रेट अनुमोदन नहुँदा सेवा प्रवाह प्रभावित भएको कर्मचारीको भनाइ छ। नगर प्रमुख भन्छन् नयाँ आर्थिक वर्षको बजेट नगरसभाबाट पारित भइसक्यो, तर उपप्रमुख यो मान्न तयार छैनन्। लामो समयसम्म कार्यपालिका सदस्य बैठकमै उपस्थित नहुँदा असार 31 गते बहुमतको आधारमा बजेट सहित नीति तथा कार्यक्रम पारित भएको नगर प्रमुख कान्तिका सिजवालको दाबी छ। तर औपचारिक रूपमा नगरसभाबाट नीति तथा कार्यक्रम र बजेट पारित नभएको उपप्रमुख अप्सरा देवी न्यौपानेको तर्क छ। राजस्व भनेको अब सबैलाई सहज गर्नको लागि र राजस्व केही नगरपालिकाको तपाईँको यो आम्दानी पनि भए हुनाले तपाईँको यसलाई त अनिवार्यता गर्नुपर्ने हो। तर पनि मेरो आफ्नो एकातिर हाम्रा विमतिहरू हुँदाहुँदै पनि एउटा पेलुवा तरिकाले अब नगर प्रमुखले आफ्नै अनुकूलतामा नगरसभा गर्ने अनि त्यसपछि आफ्नो इच्छा लागेपछि तपाईँको कुनैलाई अब बजेट ल्याउन लगाइदिने अर्को गरिदिने भएपछि त यो औचित्य चाहिँ नभए जस्तो मलाई लागिरहेको छ। राजस्व परामर्शको आउनुपर्ने कुरामा हाम्रा कर्मचारी साथीहरू र अरू कतिजना समिति छ हाम्रो, त्यसमा आमन्त्रित प्रमुखलाई पनि बोलाउनुपर्छ, नगर प्रमुखलाई पनि बोलाउनुपर्छ। अहिले तर्जुमादेखि अहिलेसम्म मलाई बोलाएको पनि छन्, गएन। अब त्यो नआउँदै पनि हामीले कानुनी बाध्यता किन भन्दाखेरि 1 महिनासम्म वेट गऱ्यौँ, नहुँदाखेरि बाध्यात्मक परिस्थितिमा चाहिँ 31 गते बजेट तथा नीति कार्यक्रम पास गरियो र त्यस पश्चात चाहिँ अब केही साथीहरू बाहिर हुनुभयो, उहाँहरू आउनु भएन। यही कुराहरू तपाईँहरूलाई जानकारी दिन चाहन्छु। 2-3 आर्थिक वर्षदेखि सार्वजनिक सुनवाई हुन सकेको छैन। रेडबुक अनुसार योजना कार्यान्वयन हुँदैन। नगरपालिकामा सार्वजनिक सेवाका लागि आउँदा सेवाग्राहीले सेवा पाउने गरेका छैनन्। हामीलाई चाहिँ बैंकिङ कारोबार गर्न चाहिँ समस्या परिराखेका हुनाले हामीलाई आतुर परिराखेका छ। अब म हिजो पनि आएँ, फर्केर गएँ, हिजो मिटिङ छ भन्दै थिएँ, अब आज पनि आएँ, आज पनि कारोबार मिलिराखेका छैन भन्ने कुरो भयो। त्यही भएर हामी फर्केर पहिलो कुरा त जनप्रतिनिधिहरूको चाहिँ मुख्य चाहिँ गलत हुनसक्छ हाम्रो विचारमा। सबै कुरा हामीले थाहा हुँदैन। त्यसपछि कर्मचारीहरूले पनि काम गर्ने क्रममा जुन चाहिँ काम चाहिँ अपडेट हरेक दिन चाहिँ गर्नुपर्ने कामहरू चाहिँ ननिभाएको हुनसक्छ। र यो जुन चाहिँ बजेट नहुनु, यो चाहिँ काम नहुनु, जनता चाहिँ आइरहेछन् होइन। यहाँ चाहिँ अब नगरपालिकामा आइरहनु, जस्तै म आफै पनि हिजो आएँ होइन, अस्ति शनिबार थियो, हिजो आइतबार भनेर आएँ, आज सोमबार हो, आज पनि काम हुँदैन भनेर हुँदैन। अरू कुनै कामहरू नभएको अवस्थामा यसमा वास्तवमा चाहिँ सबैभन्दा चाहिँ पोलिटिकल पार्टीहरूले पनि चाहिँ यसमा ध्यान दिनुपर्ने कुरा हो। जसमा नयाँ आर्थिक वर्षसँगै राजस्व दर रेट कायम गरी अनुमोदन गरी लागू गर्नुपर्ने हो, तर अनुमोदन नहुँदा राजस्व सङ्कलन हुन सकेको छैन। राजस्व परामर्श समितिको बैठक नबसेका कारणले सेवाग्राहीको सेवा प्रभावित भइरहेका छन्। सेवाग्राहीहरू आउनुभएको छ, लाइनमै हुनुहुन्छ उहाँहरू। यो नभए राजस्व दरहरू दिन नमिल्ने भयो हुनाले उहाँहरू एकदम समस्यामा हुनुहुन्छ, घेरिराख्नु भएको छ। पटक पटक आएर उहाँहरूले गतिराख्नु भएको छ। हाम्रो राजस्व परामर्श समितिको पनि समयमै बैठक बसेको छैन। त्यो भए हुनाले यो सेवाग्राहीहरू मार्न परेका छन्। यता जनप्रतिनिधिहरू भने नगर प्रमुखले पेलेर अघि बढ्न खोज्नु गलत भएको भन्दै औपचारिक कार्यक्रम गरेर सबैको सहमतिमा बजेट पारित गर्नुपर्ने बताउँछन्। सबैले हाम्रो नगरमा आएको बजेट कति हो, के हो, आएको हिसाब किताब टाइममा होस् भन्ने मात्रै चाहना हो। टाइममा नगरसभा हुन सकेको छैन। अन्त टाइममा नगरसभा भइदियो भने अनि त्यसपछि हामी अब लागिराखेका स्थिति छ। अहिले पनि हामी अब कसरी
हाम्रो प्रमुख उपप्रमुखलाई दुवैजनालाई हाम्रो अनुरोध पनि हो टाइममा बजेट आओस् भन्ने हाम्रो चाहना पनि हो होइन। अब थोरै विशेष अब अलिकति इन्टरनल समस्याले गर्दा मात्रै हो, नत्र भने करिब हाम्रो अब 10 गतेसम्म हामी अब कोसिस गर्छौँ, तयार गर्छौँ। कार्यपालिका सदस्य भएको नाताले कोसिस 10 गतेसम्म हामी जसरी भए पनि बजेट ल्याउने हामी प्रयास गर्छौँ। आन्तरिक किचलो र विवादका कारण सेवाग्राहीलाई दिइने सेवामा असर पुर्याउनु गलत हो। यसरी काममा अवरोध सृजना गर्दा स्थानीय स्तरमा जनप्रतिनिधि र स्थानीय सरकारप्रतिको विश्वास घट्दै जान्छ। त्यसैले विवाद निरूपण गरेर तत्काल सेवाग्राहीले पाउनुपर्ने सेवालाई अघि बढाउन आवश्यक छ। कसैसँगको तुस र आवेगमा नागरिकको मौलिक हक हनन गर्ने अधिकार कसैसँग छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको एपिसोडमा हामीसँग पालिका टकमा हुनुहुन्छ लमजुङको राइनास नगरपालिकाका मेयर सिंह बहादुर थापा। उहाँसँग पालिकाको बजेट, कृषि र पर्यटनमा पालिकाले गरेको प्रगति, शिक्षा र स्वास्थ्यमा पालिकाको लगानी र प्रतिफल लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर, हामी सुरु गरौँ मेयर साहब। कार्यकालको अन्तिम बजेट ल्याइसक्नु भएको छ। यसपटक तपाईहरुका प्राथमिकता के छन्? नयाँ कस्ता कार्यक्रम समेट्नु भएको छ, सुनाइदिनुहोस् न। राइनस नगरपालिकामा हामी निर्वाचित भएर आएको करिब 4 वर्ष समय बितिसकेको छ। यो 4 वर्षको कार्यकालमा हामीले धेरै कामहरू गरेको मैले महसुस गरेको छु। राइनस नगरपालिकाको अब भौतिक पूर्वाधार क्षेत्रमा हामी निर्वाचित भएर आउँदा यो नगरपालिका घोषणा भए तापनि यहाँ कति पनि बाटो पिच भएको थिएन। हामी आइसकेपछि अहिले करिब 35 किलोमिटर बाटो हामीले पिच गरिसकेका छौँ। राइनस नगरपालिकाको चक्रपथ निर्माण गर्ने मेरो जुन किसिमको अवधारणा थियो त्यो अनुसार त्यो 57 किलोमिटरमा मध्ये अहिले 35 किलोमिटर स्तर उन्नति पिच भइसकेको छ भने अरू पाइपलाइनमा छ, त्यो पनि टेन्डर प्रोसेसमा गएर अरू कामहरू अगाडि बढाउने क्रम जारी छ। र यस रिङ रोडबाट अरू लिङ रोड बनाउने काम पनि हामी नगरपालिकाले गरिरहेका छौँ। यस नगरपालिकामा 2वटा ठुला सिँचाइ आयोजना छन्। राइनस स्टार सिँचाइ आयोजना एउटा महत्त्वपूर्ण सिँचाइ आयोजना हो। यो सिँचाइ आयोजनाले नगरपालिकाको 10वटा वडामध्ये 7वटा वडामा सिंचित गर्छ। लगभग 1500 हेक्टर जग्गा यो सिँचाइ आयोजनाले सिंचित गर्ने भएको हुनाले त्यो सिँचाइ आयोजना पनि पुनर्निर्माण गर्ने कार्यक्रम हामीले तीव्र गतिमा अगाडि बढाइरहेको अवस्था छ। त्यसै गरी वडा नम्बर 8 मा रहेको पाङ्ग्रे भरबोट सिँचाइ आयोजना छ। यो सिँचाइ आयोजनाले पनि हामीले पुनर्निर्माण गर्दैछौँ र यो अहिले नगरपालिकाको करिब तल्लो भेग जहाँ समथर भूमि छ त्यो समथर क्षेत्रमा 2वटा सिँचाइ आयोजनाबाट हामीले कार्यक्रम गरिरहेका छौँ। अहिले एक घर एक टनेलाको कार्यक्रम पनि हामीले अगाडि बढाइरहेका छौँ। किसानहरूलाई यन्त्रीकरण जोड्नुपर्छ, यन्त्रसँग। मेयर साहब, यो नयाँ बजेटमा चाहिँ कस्ता कार्यक्रम समेट्नु भएको छ अहिले? यो नयाँ बजेटमा जुन राइनस नगरपालिकाको हामीले यो आवधिक योजना अनुसार नै नयाँ बजेटको व्यवस्था हामीले गरेका छौँ। राइनस नगरपालिकाको विगतको बजेटलाई भन्दा यसपटक अलि सङ्घ र प्रदेशबाट पनि हामीलाई अनुदान अति कम आएको र यहाँको आन्तरिक आय पनि कम भएको हुनाले हामीले त्यसैलाई मध्यनजर राखेर यसपटक हामीले बजेटको व्यवस्था गरेका छौँ। विशेष गरी हामीले यसपटक उत्पादन कृषि क्षेत्रलाई विशेष जोड दिएका छौँ, पूर्वाधारलाई पनि विशेष जोड दिएका छौँ। यहाँको शैक्षिक हिसाब किताबलाई अलि परिवर्तन गर्नुपर्छ भनेर मेयर साहब, मैले थोरै यही कृषिमै यहाँलाई जोड्न चाहेँ। गत वर्ष पनि कृषि र पशुपालनलाई प्राथमिकतामा राख्नु भएको थियो, यसपटक पनि निरन्तरता पाएको देखिन्छ। नगरको प्राथमिकतामा परेको यो क्षेत्रबाट पालिकावासी कति आत्मनिर्भर बने त भनिदिनुहोस् न। यहाँहरूले यो हाम्रो कृषिमा आत्मनिर्भर भएकै नगरपालिका हो। अहिले मैले यहाँ 2टा ठुला सिँचाइ आयोजना भएको उत्पादन क्षेत्र भएको हुनाले कृषिमा विशेष हामीले जोड दिनुपर्ने बाध्यात्मक परिस्थिति पनि छ। अब राइनस नगरपालिकामा हामीले सबै घरमा टनेला निर्माण गर्ने, उत्पादनमा चाहिँ किसानहरूलाई जोड्ने विशेष कार्यक्रम हामीले ल्याएका छौँ। सबै किसानहरूलाई यन्त्रीकरण गर्ने
कार्यक्रम ल्याएका छौँ। र अहिले पनि सशर्त र निशर्त गरी कृषिलाई विशेष जोड दिएको छ। हामीले हरेक किसानहरूले उत्पादनमा जोडियौँ। विभिन्न किसिमको अहिले विदेशबाट फर्किएर धेरै युवाहरू आएका छन्। उनीहरूले विभिन्न किसिमको कृषि फर्म सञ्चालन गरेका छन्। कोहीले भैँसी फर्म सञ्चालन गर्नुभएको छ, कोहीले बाख्रा फर्म सञ्चालन गर्नुभएको छ, कोहीले कुखुरा फर्म सञ्चालन गर्नुभएको छ, कोहीले चाहिँ तरकारीको लागि धेरै कार्यक्रमहरू बनाएर तरकारीको चाहिँ फर्म सञ्चालन गर्नुभएको छ। एग्रो टुरिज्मको कार्यक्रम सञ्चालन भएको छ। धेरै युवाहरू किसानहरू राइनस नगरपालिकामा व्यावसायिक ढङ्गले लागेको हुनाले त्यही अनुसार हाम्रो कृषि शाखा मार्फत आर्थिक विकास समिति मार्फत हामीले मेयर साहब, म अलिकति यो न्यायमा पहुँचको पनि कुरा गर्न चाहे। हालसम्म पालिकाको न्यायिक समितिबाट कतिले न्याय पाए? कानुन निर्माणको अवस्था चाहिँ कस्तो छ पालिकाको? यहाँले सही कुरा सोध्नुभयो। राइनस नगरपालिकामा न्यायिक समिति हाम्रो उपप्रमुखको अध्यक्षतामा न्यायिक समिति हुन्छ र करिब करिब हाम्रो अस्तिसम्मको डाटा अनुसार लगभग 200 भन्दा माथि न्यायिक समितिमा चाहिँ उजुरी परेको थियो। ती सबै उजुरी फर्सोट भइसकेको छ र यहाँ विभिन्न वडाहरूमा मेलमिलाप समिति पनि हामीले बनाएका छौँ। तिनीहरूको लागि विशेष तालिमको व्यवस्था पनि गरेका छौँ र जो मान्छेहरू यहाँ निवेदन लिएर आउँछ, विभिन्न किसिमको उजुरी लिएर आउँछ, ती उजुरी लिएकालाई हामीले व्यवस्थित रूपमा छलफल गर्ने, कानुनी सल्लाहकार मार्फत उहाँहरूसँग चाहिँ छलफल गरेर मेलमिलाप गराएर पठाउने प्रयत्न जारी छ र कतिपय मिल्दै नमिलेका र यहाँबाट हेर्न नमिल्ने खालका उजुरीहरू चाहिँ जिल्ला अदालतमा रेफर गर्ने कुराहरू भएको छ। न्यायिक समिति मार्फत धेरै कुराहरू ख्याल गरेर काम अगाडि बढाइएको छ र कानुन निर्माणको कुरा गर्ने हो भने हाम्रो नगरपालिकाले करिब करिब 77-78 वटा कानुन हामीले पास गरिसकेका छौँ। कतिपय केन्द्र र प्रदेशसँग नबाजिने गरी हामीले कानुन बनाउने भएको हुनाले त्यो सम्बन्धी छलफल गरेर कानुन बनाएका छौँ भने कतिपय चाहिँ केन्द्र र प्रदेशबाटै पारित भएका कानुनलाई हामीले पास गर्नुपर्ने अवस्था हुन्छ। त्यही अनुसार कानुनी दायरामा रहेर हामीले काम गरेका छौँ। यहाँको आन्तरिक आय हजुर मेयर साहब, हामी अन्तिममा छौँ। कोरोना त्रासका बीच जनताको स्वास्थ्य रक्षा गर्ने र शिक्षण संस्था सञ्चालन गर्ने र नियमित गर्ने विषयमा के काम गरिरहनु भएको छ बताइदिनुहोस् न छोटोमा। हामीले यो लकडाउन दोस्रो भेरिएन्स आइसके पछाडि पनि विद्यालयका परीक्षाहरूलाई सञ्चालन गर्नको लागि हामीले व्यापक छलफल गऱ्यौँ। विद्यालयका प्रधानाध्यापकहरू शिक्षा समिति बसेर छलफल गरेर हामीले यो नगरपालिका स्तरको हाई स्कुल लेभलको परीक्षा सुरुमा लिइसके पछाडि यो कोभिडको यो दोस्रो भेरिएन्स आइसके पछाडि यसले चाहिँ नि अलिकति हाम्रो नगरपालिकामा पनि असर गर्यो र अहिले पनि छुटपुट रूपमा केही व्यक्तिहरू सङ्क्रमित भइरहेको अवस्था भएको हुनाले अहिले विद्यालयहरू सञ्चालन भएका छैनन्। हामीले विद्यालयहरूलाई अनलाइन कक्षा सञ्चालन गर्नका लागि अनुरोध गरेका छौँ। धेरै विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरेको पनि अवस्था छ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 6 वटा प्रदेशमा ग्रामीण उद्यम र आर्थिक विकास आयोजना कार्यक्रम लागू, रोजगारी अभिवृद्धि गर्ने विश्वास, कृषक र कृषि व्यवसाय व्यावसायिक बन्ने अपेक्षा। बैतडीको डिलासैनी गाउँपालिकामा विद्युत विस्तारका लागि ल्याइएका सामग्री अलपत्र, समयमा पुल नठडिँदा सामग्री स्थानीयको खेतबारीमा प्रयोग हुँदै। बजेट पारितको विषयलाई लिएर जुम्लाको चन्दननाथ नगरपालिकाका नगर प्रमुख र उपप्रमुख बीचको विवाद सतहमा, बजेट कार्यान्वयन हुन नसक्दा सेवाग्राही मारमा। प्रविधिको प्रयोगसँगै आरण व्यवसाय लोप हुँदै पेसा नै सङ्कटमा पर्न थालेपछि रूपन्देहीको तिलोतमा नगरपालिकाद्वारा आधुनिक उपकरण वितरण, व्यवसायी खुसी।
र कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा बन्यो ठूलो लगानीको पुल, स्थानीय दङ्ग। अन्य विकासका आयोजना निर्माण गर्ने पालिकाको दावी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। गाउँमा खेतीपाती नगर्ने कोही छैनन्। अधिकांशले धान, अलैँची, अमृसो लगायत बाली लगाएकै छन्। मकै छर्न, तरकारी लगाउने, तोरी छर्ने लगायत कामको चटारो छ। खेती किसानीमा प्रयोग हुने औजारको किनबेच हुने बेला पनि यही हो। तर पहिले जस्तो घरेलु औजारको बिक्री वितरण भने हुन छाडेको छ। अहिले विगतमा जस्तो आरण व्यवसायको व्यापार हुन छाडेको छ भने व्यवसाय पनि लोप हुने अवस्थामा पुगेको छ। तर यही पेसा जोगाउन रूपन्देहीको तिलोतमा नगरपालिकाले आधुनिक औजार तथा उपकरण निःशुल्क वितरण गरेको छ। रूपन्देहीको तिलोतमा नगरपालिकाबाट पालिका खबरदाता विष्णु घिमिरेको एक रिपोर्ट। पछिल्लो समय गाउँतिर खेती किसानीमा लाग्नेको संख्या घट्नु, सीमितले गरेको कृषिमा पनि आधुनिक उपकरणको प्रयोग बढ्नु, बजारमा आधुनिक घरेलु हतियारको उपलब्धता बढ्नु लगायतका कारणले स्थानीय श्रम र सिपमा आधारित आरण व्यवसाय लोप हुने अवस्थामा पुगेको देखिन्छ। सीमित किसानले प्रयोग गर्ने उस्तै घरेलु हतियारको मूल्य स्थानीयवासीले उत्पादन गरेको भन्दा बजारमा आधा सस्तोमा पाइन थालेको छ। आरण चलाउन चाहिने कोइला र फलाम नपाइने समस्याले व्यवसायी उत्तिकै चिन्तित छन्। त्यसैले कतिपय यो पेसा छोडेर अन्य पेसा अँगाल्न थालेका छन्। तर रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आरण व्यवसाय लोप हुनबाट रोक्न आधुनिक औजार तथा उपकरणहरू प्रदान गरेको छ। कृषि क्षेत्रसँग प्रत्यक्ष सम्बन्ध राख्ने आरण व्यवसायलाई समय सापेक्ष बनाउँदै व्यवसायको आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले नगरपालिकाले विभिन्न औजार तथा उपकरणहरू उपलब्ध गराएको छ। नगरपालिकाले व्यवसायीलाई ड्रिल मेसिन, पंखा, वेल्डिङ मेसिन, ग्यालेन्डर लगायतका औजार प्रदान गरेको छ। पुर्खौंदेखि आरणको काम गर्दै आए पनि हालसम्म राज्य स्तरबाट कुनै पनि सहयोग प्राप्त नभएको अवस्थामा अहिले नगरपालिकाले औजार तथा उपकरण प्रदान गर्दा यो व्यवसाय अङ्गालले निकै खुसी छन्। तर कुनै पनि राज्यबाट अहिले यस नेपालको राज्य पूर्वको गाविस र कुनै पनि सङ्घ संस्थाबाट हाम्रो व्यवसायलाई अहिलेसम्म केही पनि सहयोग नभएको र आज गएर यस तिलोत्तमा नगरपालिकाले जुन किसिमको हामीलाई एउटा आरण व्यवसायलाई स्तर उन्नति गर्नको लागि जुन एउटा हौसला प्रदान गरेको छ, यसलाई म हृदयदेखि र हाम्रो आरण व्यवसायले यसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छ। यो चाहिँ नि हामीले इलम दुई पुस्ता हुनुभयो, यो इलम गरेको बाबा पनि जानुभयो, यसपछि म गर्दैछु। राम्रो छ। नगरपालिकाले वडा कार्यालयको सिफारिसको आधारमा 8 जना आरण व्यवसायीलाई औजार तथा उपकरण प्रदान गरेको हो। त्यस अवसरमा नगर उपप्रमुख चौधरीले प्राप्त उपकरणको उपयोग गरी आफ्नो व्यवसायलाई प्रवर्धन गर्न व्यवसायीलाई आग्रह समेत गरेकी छिन्। यो व्यवसाय विशेष गरेर आफ्नो पुर्खादेखि जो गर्दै आउनु भएका यी व्यवसायहरूलाई पनि हामीले अलिकति चाहिँ हेर्नुपर्छ, उहाँहरूलाई पनि केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो एक खालको यो सोच बनायौँ र जुन आज चाहिँ तपाईँहरूले यो सामान चाहिँ पाउँदै हुनुहुन्छ र यो सामान लिइसकेपछि पक्कै पनि यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ यसलाई प्रयोग गर्नुहुनेछ र आफ्नो व्यवसायलाई अझै चाहिँ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। हुन त यहाँले व्यवसाय गर्नु भएको छ, यहाँलाई ठुलो अपेक्षा होला, अझै ठुल्ठुलो सामानहरू पाए हुँदो भन्ने होला, तर त्यो होइन, बिस्तारै हामी तलैबाट थोरै गर्दै जोड्दै जानेछौँ। नयाँ पुस्ताले यो पेसा अपनाउन रुचि नदेखाउँदा किसानलाई पर्ने समस्या त छँदैछ। आरण व्यवसाय र परम्परा नै लोप हुने खतरा बढेको छ। आरण नहुनु भनेको हतियारको धार हुन्जेलसम्म प्रयोग गर्नु अनि धार सकिएपछि फाल्नु हो।
त्यसैले युवा पुस्ताको वितृष्णा बढ्नु स्वाभाविक हो। तर पुस्तान्तरण हुँदै यही व्यवसाय गर्दै आएकालाई स्थानीय सरकारको तर्फबाट भएको सहयोग सराहनीय छ। यसले आरण व्यवसायीलाई यो पेसालाई अघि बढाउन पक्कै हौसला मिल्नेछ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाको बाढी पीडित राहत तथा पुनर्स्थापना कोषमा रकम जुट्दै रकम सहयोग गर्नेहरू बढ्दै। सुनसरीको कोशी गाउँपालिकाले मलहा समुदायलाई माछा मारेर जीविकोपार्जन गर्न जाल वितरण गर्यो। पालिकाले जाल दिएपछि मलहा समुदाय दङ्ग। गाउँपालिका राष्ट्रिय महासङ्घ र नेपाल नगरपालिका सङ्घले नवनियुक्त अर्थमन्त्री जनार्दन शर्मालाई दिए बधाई। भेटका क्रममा जनप्रतिनिधिले स्थानीय सरकारसँग सम्बन्धित विविध सवालमा मन्त्री शर्मालाई ध्यानकर्षण गराए। एसईको नतिजा अगावै विद्यालयले भर्ना लिन थालेपछि चितवनको भरतपुर महानगरले विद्यालयमा अनुगमन गर्यो। नतिजा पूर्व भर्ना लिएमा महानगरले विद्यालयलाई कारबाही गर्ने। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 14 मा नवनिर्मित प्रसुति सेवा भवनको नगर प्रमुख बलदेव चौधरीले गरे उद्घाटन। जनतासँग मेयर कार्यक्रम अन्तर्गत 33 लाख रुपैयाँमा भवन निर्माण। अविरल वर्षाका कारण मर्स्याङ्दी नदीमा आएको बाढीले मनाङको चामे झोलुङ्गे पुल बगायो। स्थानीयलाई आवत जावतमा कठिनाई। कोरोना संक्रमण नियन्त्रण गर्न झापाको बुद्ध शान्ति गाउँपालिका एक साताका लागि सिल। पालिकाले कोरोना परीक्षणको दायरा बढायो। रूपन्देहीको तिलोतमा नगरपालिकाले अनलाइन प्रणालीबाट राजस्व सङ्कलन गर्न सुरु गर्यो। नगरवासीले अब घरबाटै कर तिर्न सक्ने। उदयपुरको ताप्ले गाउँपालिका वडा नम्बर 1 मा सञ्चालित ककनी खानेपानी योजना निर्माण सम्पन्न। 84 घरधुरी परिवारलाई स्वच्छ खानेपानी उपलब्ध हुने। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान सञ्चालन। खोप लगाउन नागरिकको उत्साहजनक सहभागिता। बालीनाली नष्ट गरेपछि बाँदर नियन्त्रणका लागि सिन्धुपाल्चोकको 5 पोखरी ठाङपाल गाउँपालिका वडा नम्बर 3 मा बाँदर धपाउ अभियान सुरु। ओडाले हरेक घरधुरीलाई कुकुर लिएर आउन अनुरोध गर्यो। कैलालीको घोडाघोडी नगरपालिकाको कार्यपालिका बैठक सम्पन्न। बैठकले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। कञ्चनपुरको भीमदत्त नगरपालिकाको ब्रह्मदेवमा प्रस्तुति सेवा केन्द्र सञ्चालन। नगर प्रमुख सुरेन्द्र विष्टले गरे केन्द्रको उद्घाटन। खहरे खोलाको निकास नहुँदा उदयपुरको बेलका नगरपालिका वडा नम्बर 2 का अधिकांश बस्ती डुबानमा। निर्माणको चरणमा रहेको रामपुर आम्बासी सडकमा समेत क्षति। र काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले टोलटोलमा मेयर कार्यक्रम अन्तर्गत वडा नम्बर 6 का स्थानीयसँग विकास निर्माणबारे छलफल गर्यो। वडामा नयाँ योजना थप गर्न स्थानीयको माग। स्थानीय सरकारले ठूला लगानीका योजनाका लागि प्रदेश र संघीय सरकारको मुख ताक्ने परिपाटी छ। प्राय ससाना योजना गर्न रुचाउने पालिकाहरू अहिले मेगा प्रोजेक्टका लागि पनि तयार हुन लागेका छन्। अधिकांश मेगा प्रोजेक्टका लागि प्रदेश र संघीय सरकारको भर पर्दै आएका पालिकाहरू बिस्तारै आफ्नै बजेटमा निर्माण गर्न होसिएका छन्। यसको उदाहरण पस्किन कपिलवस्तुका पालिका सफल भएका छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। मुलुकमा संघीयता आएसँगै ग्रामीण क्षेत्रको विकासमा स्थानीय सरकारको चासो बढेको छ।
ग्रामीण भेगका जनताको जीवनस्तर उकास्नका लागि पालिकाले धेरै योजना सञ्चालन गर्दै आएका छन्। तर ठूला पूर्वाधार विकासमा भने पालिकाले योजना सञ्चालन गर्न चासो देखाउँदैनन्। दशकौंदेखि समस्या भोग्दै आएका जनताका लागि समग्र प्रदेशबाट योजना कार्यान्वयन नभएपछि पालिका आफै विकास गर्न अगाडि सरेका छन्। कपिलवस्तुका स्थानीय तहले ठूला योजना सम्पन्न गरेपछि स्थानीय हर्षित भएका छन्। पुल नहुँदा बर्खामा हिँड्न वारिपारी गर्न आउन जानमा धेरै समस्या थियो हैन। पुल बन्यो त्यो त अहिले चाहिँ समस्या साधन भयो हैन, आउन जानको लागि यताउति सुविधा भयो। समग्र प्रदेशमा मात्र आश्रित नभएर कपिलवस्तुका पालिकाले आफ्नै बजेटबाट ठूला लगानीका पूर्वाधार विकासका काम सम्पन्न गरेका हुन्। कपिलवस्तुको बुद्धभूमि नगरपालिका, कृष्णनगर नगरपालिका र सुदोधन गाउँपालिकाले मेगा प्रोजेक्टका रूपमा मोटरेबल पुल निर्माण सम्पन्न गरेका छन्। लामो समयदेखि समग्र प्रदेशको मुख ताक्दा नभएपछि 3 पालिकाले आफ्नो बहुवर्षीय योजना अन्तर्गत काम सम्पन्न गरेका हुन्। जस्तै अब के अरे हामी यो पुल नबनाउँदै उहाँहरू चाहिँ धेरै समस्यामा पर्नु भएको थियो। जस्तै बालबालिकाहरू, यहाँका किसान दाजुभाइहरू, र यो चाहिँ बाटो बनिसकेपछि अहिले चाहिँ यहाँका बासिन्दाहरूलाई आवाज जात गर्न पनि सजिलो भएकै छ। र मेन फोकस के रहेछ भन्दाखेरि हाम्रो चाहिँ यो प्रेमनगरदेखि के अरे उहाँ टौलिह झोर्नी चेत्रदेही निस्किने बाटो पनि हो। अनि यहाँ मेन हाम्रो बुद्धभूमि नगरपालिकाको चेत्रदेही भन्ने ठाउँमा मेन तरकारी खेतीलाई नै फोकस हामी गरेकै छौँ। यहाँका चाहिँ बजारीकरण गर्नको लागि उहाँलाई अति नै सजिलो भएकै छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 लोहरौला घोराई नालामा बनेको मोटरेबल पुलको त उद्घाटन नै गरिसकिएको छ। नगरपालिकाले पहिलो पटक ठूलो लगानीमा पूर्वाधार विकासमा लगानी गरी सदरमुकामलाई पालिका केन्द्र जोड्ने पुल निर्माण गरेको हो। कुल 3 करोड 47 लाखको लागतमा 20.50 मिटर लामो पुल निर्माण गरिएको छ। पालिकाको मेगा प्रोजेक्ट सम्पन्न भएसँगै अबका दिनमा थप योजना सञ्चालनमा ल्याउन सक्ने सामर्थ्य पालिकासँग रहेको देखिएको छ। खर्चको हिसाबले र दूरीका हिसाबले सबैभन्दा ठुलो पुल यो निर्माण सम्पन्न भएको छ। र यो पुल निर्माण सम्पन्न भइसकेपछि वार्ड नम्बर 5 र 10 को यहाँ जनसमुदायलाई र पठन पाठन गर्ने विद्यार्थी भाइ बहिनीको लागि र व्यवसाय गर्ने तरकारी खेती गर्ने हाम्रो व्यवसाय कृषकहरूको लागि अति नै ठुलो महत्त्व भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ। किनभने यो पुल नहुँदाखेरि यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई नि पठन पाठन जान नि असुविधा भइरहेको थियो र यहाँ कृषक दाजुभाइहरूलाई पनि आफ्नो उत्पादन भएका विषयहरूलाई पनि बजारीकरण गर्न नसकेको अवस्था थियो भने त्यसै गरी वडा कार्यालयमा जानसम्मलाई एकदमै असहज र लामो दूरी पार गरेर वडा कार्यालयमा जानुपर्ने र नगरपालिकाको केन्द्रमा जानलाई त्यत्तिकै असहज भएको थियो र त्यसले गर्दाखेरि यो बाटोले पालिकादेखि सदरमुकामसम्म तौलिया सदरमुकामसम्म जानलाई पनि एकदमै नजिक दूरी कायम गरेको छ। पुलका कारण तरकारीको पकेट क्षेत्र बुद्धभूमि वडा नम्बर 5 का कृषक लाभान्वित भएका छन्। पुल नहुँदा कृषक साइकलमा तरकारी बोकेर नाला तर्नुपर्ने बाध्यता थियो। पुलले सदरमुकाम तौली हवा र पालिका बीच दूरी घटाएको छ भने स्थानीयलाई आवत जावत गर्न निकै सहज भएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। 6वटा प्रदेशमा ग्रामीण उद्यम र आर्थिक विकास आयोजना कार्यक्रम लागू, रोजगारी अभिवृद्धि गर्ने विश्वास, कृषक र कृषि व्यवसाय व्यावसायिक बन्ने अपेक्षा। बैतडीको डिला सैनी गाउँपालिकामा विद्युत विस्तारका लागि ल्याइएका सामग्री अलपत्र, समयमा पोल नठडिँदा सामग्री स्थानीयको खेतबारीमा प्रयोग हुँदै। बजेट पारितको विषयलाई लिएर जुम्लाको चन्दननाथ नगरपालिकाका नगर प्रमुख र उपप्रमुख बीचको विवाद सतहमा, बजेट कार्यान्वयन हुन नसक्दा सेवाग्राही मारमा। प्रविधिको प्रयोगसँगै आरण व्यवसाय लोप हुँदै पेसा नै सङ्कटमा पर्न थालेपछि रूपन्देहीको तिलोतमा नगरपालिकाद्वारा आधुनिक उपकरण वितरण, व्यवसायी खुसी। र कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा बन्यो ठूलो लगानीको पुल, स्थानीय दङ्ग, अन्य विकासका आयोजना निर्माण गर्ने पालिकाको दावी।
हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। Global College of Management, GCM, under the ownership of ProEd Limited, is an English medium co-educational institution. The promoting team of GCM consists of academicians, researchers, entrepreneurs, and professionals, considerably renowned both at home and outside. We formulated a few sentences to convey this message to all the concerned, giving quality education in a disciplined environment at affordable cost. The college has been running +2 Management, Bachelor of Business Studies BBS, and Master of Business Studies MBS programs. The +2 program is affiliated to National Examination Board, former Higher Secondary Education Board HSEB, and BBS and MBS programs are affiliated to Tribhuvan University TU. I am very happy and proud to see our college recognized as the Center of Excellence in Management Study. At the span of more than 5 years, our students have been consistently achieving outstanding results in the board examination, more than 98% every year. GCM aims to be an internationally reputed learning center recognized for academic excellence in teaching and research in business and management studies. GCM has become the first choice of the young students seeking to explore their career goals with higher achievements. The college occupies peaceful surrounding at Mid-Baneshwar, the prime location of metropolis Kathmandu. The campus area of the college is comprised of appealing operating infrastructure with various sections of all-round in-house academic, technical and administrative deeds of every day. The interiors of the college are decked with high-tech facilities, and the entire premises pose an unparalleled look, being built on state-of-the-art infrastructure quality. Global College of Management is regarded as one of the excellent centers for management studies. The hard work of faculties, dedicated staff and hardworking students have proved the institution to be one of the leading institutions of management in Nepal. GCM has a culture of individual exposure to students to sound academic environment enriched with outstanding physical facilities. Very congenial environment,
enriched with advanced technology and MIS system. A-class interiors and superb-looking college premises having sanitized and sumptuous premises are a few inimitable features with which GCM offers the most promising management education at affordable cost. Equipped with AC and all the necessary features required for array of co-curricular activities to take place. Global College of Management conducts poem, art, singing competitions, etc. as a part of extracurricular activities, as well as presentation competition and many more as co-curricular activities. So, I believe GCM is a place where we get a student-friendly environment and a platform through which we can transform our dreams into reality. Installed with branded PCs, our computer labs are availed with unlimited internet access and audiovisual facilities. Most importantly, the college has managed a huge stock of learning resources with its very spacious library having abundant hard as well as e-resources. Providing quality education and managing disciplined environment, Global College of Management leads its way into becoming one of the most desirable institutes in management studies. Armed with an education that juggles practical and theoretical knowledge, Global College of Management is an astonishing center that is focused on developing the core leadership skill of each and every individual. The college is now established as an excellent learning center for management studies. GCM has the following key academic features. Student life experience, yet small enough to personalize the college experience of our students through the unique combination of college, exceptional faculties, location, and ultra-modern facilities. An exceptional college where students are offered extraordinary opportunities for rigorous study and achieving lifetime experience, where faculty love to teach and care deeply about the student's success. If life gave me a second chance and I had to choose a college, I would definitely choose Global College. Trust me. Global College of Management, Mid-Baneshwar. Management studies from +2 to master's level. Phone 4490-021 www.globalcollege.edu.np